हेलो सबैजनामा ईद मुबारक। हामी चाहिँ आज बिहान नुहाइदै गरेर यता बुढाको घरमा जाँदैछौँ। ईदमा चाहिँ सबै पसलहरू दुकानहरू चाहिँ सबै बन्द छ। म चाहिँ यताको घरमा आएर चिया नास्ता खाएँ। यहाँ चाहिँ नास्तामा बनेको थियो पत्तिरी, मटन करी, चिकन फ्राई र भेलिचना पत्री। यो चाहिँ चामलको पिठोबाट बन्छ। अनि यहाँ चाहिँ ईदको दिनमा पेर्ना पुडी भन्ने दिने चलन छ। जस्तै हाम्रो दसैँमा टिका लगाएर दक्षिणा दिने जस्तै चलन यहाँ चाहिँ आफूभन्दा सानो मान्छेहरूलाई यसरी पैसा दिने चलन छ। अनि दिउँसोमा चाहिँ चिकन बिरयानी बनेको थियो। अनि सबैजना खानासाना खाएर एकछिन कुराकानी गरेर बस्यो। त्यसपछि चाहिँ हामी मुभी जाने प्लान गऱ्यो र हामी रेडी भएर बाटो लाग्यो। अनि यिनीहरू चाहिँ मेरो भाउजू र भाउजूको 2टा छोरीहरू हो। हामी चाहिँ अलि ढिला गएको हुनाले चाहिँ मुभी स्टार्ट भइसकेको रहेछ। त्यसपछि चाहिँ हामी मुभी सकिसकेपछि चाहिँ हामी खानासाना खाएर घरतिर लाग्यो। आजलाई चाहिँ यति नै, बाँकी पछितिर भन्नुहोला है त। ओके, टाटा बाई बाई, सी यू। फेरि पनि सबैजनामा ईद मुबारक।